सिब्लिङ हजुर हो कि भनेर हेरिसकेपछि बल्ल त्यसपछि 18 के यो 8 को चाहिँ दुईटै चाइल्ड हो नि त, सिब्लिङ हो नि त हैन, त्यही भएको कारणले गर्दा यो कलर कन्भर्टिङ भएको। ल स्टेप 5 मा चाहिँ अब 17 हाल्नु पर्यो हैन। अब 17 चाहिँ न्यू नोड र रेड कलरमा हालिन्छ, जुन 8 भन्दा बढी हो, 18 भन्दा थोरै हो र 15 भन्दा धेरै हो। अनि त्यो भएपछि चाहिँ यहाँ अब फेरि के भन्छ रुल भायोलेट हुन्छ। अनि त्यसले गर्दाखेरि लेफ्ट रोटेसन भनेर हामीले 17 लाई के भन्छ 17, 15 र 18 लाई लेफ्ट रोटेसन गर्छौँ। त्यो भइसकेपछि फेरि हामीले राइट रोटेसन र रिकलर पनि गरिदिन्छौँ त्यसलाई, जसले गर्दा 17 बिचमा आउँछ अनि 15 र 18 चाहिँ त्यसको रुट त्यसपछिको त्यसको ब्रान्च लिफ नोडहरू भन्छन्। अनि यो राइटमा आएको जस्तो चाहिँ यो नोड भन्छ। अब स्टेप 6 मा चाहिँ अब हामीले 25 राख्नु पर्यो हैन। 25 अब हामीले त्यसरी नै चेक गर्दै गर्दै गएर उसमा राखिदिनु पर्यो, 18 भन्दा बढी भएर राखेछौँ। त्यो हुँदाखेरि त्यहाँसम्म पुग्दाखेरि चाहिँ त्यसको दुईटा कन्सिक्युटिभ रेड आउँछ, त्यसले के भन्छ प्रपर्टिजहरू भायोलेट गर्छ। त्यो भएपछि हामीलाई फेरि रिकलर गरिदिनु पर्छ। अनि त्यसरी हामीले 15 र 18 लाई चाहिँ ब्ल्याक गरिदियौँ, 17 लाई चाहिँ रेड गरिदियौँ। स्टेप 6 मा चाहिँ अब फेरि 40 हामीले हाल्नु पर्यो। 40 हामीले हालेपछि चाहिँ त्यही आफ्नो कन्जिक्युटिभ पोजिसनमा जाने बेला चाहिँ 25 को राइट नोडमा गएर बस्छ। 25 को राइट नोडमा गएर बसिसकेपछि रेड कलर हुन्छ, त्यसलाई फेरि रुल भायोलेट हुन्छ। त्यसले गर्दा हामीले त्यसलाई एलएल रोटेसन र फेरि रिकलर पनि गरिदिन्छौँ। अनि सर्टेन यस्तो ब्रान्च बन्छ, ट्री बन्छ। अनि फेरि हाम्रो लास्ट एलिमेन्ट सायद 80 लाई हामीले हालिदिन्छौँ, जुन रेड कलर हुन्छ। त्यो हाल्दा पनि फेरि डबल रेड भएर के भन्छ रुल भायोलेट हुन्छ। अनि फेरि हामीले त्यसलाई रिकलर गर्छौँ। रिकलर गरिसकेपछि पनि त्यसको सिब्लिङ नोडको चाहिँ त्यो रुल भायोलेट भएर फेरि हामीले त्यसलाई लेफ्ट रोटेसन गरेर रिकलर गर्छौँ, जसले गर्दा फाइनल्ली आएको रेड ब्ल्याक ट्री चाहिँ लास्टमा देखिए जस्तो भन्छ। चाहिँ हामी डिलिसन, हजुर सर केही भनिराख्नु भएको? अरे डिलिजन पर्दैन, अब डिलिजन त नोड भायोलेट गरेपछि सिधिहाल्यो, त्यो सर्च गर्दै जाने, त्यो इलिमेन्टहरूलाई एरेन्जमेन्ट गरेर चाहिँ पर्दैन तिमीले। अब अर्को कुरा, अब कसले गर्छ एकजना, ल म गर्छु भन त। यो रेड ब्ल्याक ट्री, तिम्रो नाम के भनेर म टिप्नु पर्यो? सुनिल शाह। सुनिल शाह, हजुर। स्टप सेयरिङ भयो? स्टप भयो। को छ अब? म गर्छु भन न। खै त सबैले यो सुनिलले भने जस्तो म गर्छु भन त एकजनाले। म अब एकजनाले अब एकजनाले गर्ने, अनि त्यसपछि म नयाँ सुरु गर्छु। ल ल यस्तो हुनुपर्छ टक्क, म गर्छु भन्ने। ल सेयर गर स्क्रिन। ल स्क्रिन आइरहेछ मेरो? आयो। अच्छा शर्मा त सुरुदेखि नै प्रेजेन्ट गर्ने हो? ल गर न, गर, के फरक, के लेखाएर चाहिँ यसो हेरौँ तिम्रो। अनि अर्को कुरा सुन है, सबैले मलाई त्यो मेरो मेलमा चाहिँ पठाइदिने तिमी, अस्ति मैले च्याटमा राखेको छु होला मेल, त्यो मेलमा सबैले पठाइदिने दुइटै, नसोधेकोहरूलाई पनि पठाउने है। मैले मेल राखेको छैन र, मेरो मेल राखिदिए जस्तो लाग्थ्यो मलाई, कि छैन? राख्नु भएको छ सर। त्यही मेलमा जसले पठाइसकेको छ, परेन नपठाएको भने पठाऊ है। ल सुरु गर। अच्छा
रेड ब्ल्याक ट्री भनेको चाहिँ के हो हेरौँ। अँ, रेड ब्ल्याक ट्री भनेको चाहिँ नि बाइनरी सर्च ट्री नै हो होइन। यसमा चाहिँ नि एभ्री नोड चाहिँ कि चाहिँ ब्ल्याक कलरको हुन्छ कि चाहिँ रेड कलरको हुन्छ। अब यसको प्रपर्टिजहरू हेरौँ। रेड ब्ल्याक ट्री हुनको लागि सर्टेन प्रपर्टिजहरू फलो गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ नि रेड ब्ल्याक ट्री भनेको चाहिँ अघि भनिहाल्यौँ सेल्फ ब्यालेन्सिङ बाइनरी सर्च ट्री हो भनेको चाहिँ। अनि यसमा चाहिँ नि हाम्रो रुट भनेको सधैँ ब्ल्याक कलर नै हुनुपर्छ रेड ब्ल्याक ट्रीको। अनि नेक्स्ट प्रपर्टी यसले फलो गर्ने भनेको चाहिँ नि यदि एउटा नोड चाहिँ रेड छ भने त्यसको चिल्ड्रेन चाहिँ ब्ल्याक नै हुनुपर्छ। यसको मिनिङ चाहिँ के, त्यहाँ ट्रीमा कहिले पनि दुईटा कन्जिक्युटिभ रेड नोड्स चाहिँ सँगै आउनु हुँदैन। अनि नोडदेखि हामी नल नोडसम्म जाँदाखेरि चाहिँ कुनै पनि पाथ लिँदाखेरि त्यसमा चाहिँ नि ब्ल्याक कलर्ड नोड्सहरू चाहिँ नि इक्वल नम्बरको हुनुपर्छ जुन पाथमा पनि। अनि हामीले नयाँ नोड इन्सर्ट गर्दाखेरि चाहिँ सधैँ रेड कलरले नै इन्सर्ट गर्छौँ होइन। अनि फाइनली के भनेको हाम्रो नल नोड लास्टमा जुन नल नोड हुन्छ त्यो चाहिँ नि सधैँ ब्ल्याक कलरमा इन्सर्ट गरिन्छ यसलाई चाहिँ नि। अब रेड ब्ल्याक ट्रीको एक्जाम्पलहरू हेरौँ होइन। रेड ब्ल्याक ट्री भनेको चाहिँ हामीले एमा हेर्दाखेरि चाहिँ नि रुट नोड सधैँ ब्ल्याक नै छ 7। त्यसपछि अरू नोड चाहिँ नि 5 र 9 ब्ल्याक कलरमा छ। यसले चाहिँ नि कुनै पनि रेड ब्ल्याक ट्रीको रुल भाइलेट गरेको छैन भनेपछि यो रेड ब्ल्याक ट्री भयो। अनि सेकेन्ड मा पनि त्यसै नै हाम्रो 7, 5 र 9 हुँदाखेरि 5 र 9 रेडमा छ, 7 ब्ल्याक रुट नोड भइहाल्यो। यो पनि रेड ब्ल्याक ट्री नै हो। अनि थर्ड पनि रेड ब्ल्याक ट्री नै हो। त्यसै नै यस्तो कुनै पनि रुल भाइलेट गरेको छैन। सिमिलरली हो यिनीहरू एक्जाम्पलहरूमा चाहिँ यो किन रेड ब्ल्याक ट्री होइन भन्दाखेरि चाहिँ सुरुको हेर्दाखेरि हाम्रो फर्स्ट रुलले नै के भनेको थियो भने रुट नोड चाहिँ सधैँ ब्ल्याक हुनुपर्छ। तर यसमा चाहिँ रुट नोड रेड कलरमा छ, यो हुने बित्तिकै यो रेड ब्ल्याक ट्री हुँदैन ए नम्बरको। अनि बीमा चाहिँ के भएको छ भने यसमा 42 र 31 दुईटै रेड नोड छ। यो भनेको दुईटा कन्जिक्युटिभ रेड नोड आउने बित्तिकै यो रेड ब्ल्याक ट्री हुँदैन। ठीक छ। थर्ड ट्रीले चाहिँ नि के देखाएको छ भने रेड ब्ल्याक रेड लेभल एउटै छैन तपाईँको। रेड ब्ल्याक ट्रीले के भन्छ, एभ्री पाथ हामी जुन पनि नल नोडमा जाँदाखेरि जुनसुकै पाथ लिँदाखेरि पनि ब्ल्याक नोडको नम्बर इक्वल हुनुपर्छ भनेर हाम्रो रुल छ। तर यसमा हेर्दाखेरि चाहिँ लेफ्ट सब ट्रीमा हेर्दा एउटा एलिमेन्ट 7 मात्रै छ। त्यहाँ रेड ब्ल्याक नोडको काउन्ट गर्दाखेरि एउटा मात्र ब्ल्याक नोड हुन्छ भने अर्को राइट सब ट्रीतिर हेर्दा दुईटै पाथमा दुईटा ब्ल्याक नोड छ। त्यही भएर यसले चाहिँ नि भाइलेट गर्यो सबै पाथमा इक्वल नम्बर नभएर। अब रुल्स यस्तो प्रपर्टीहरू हेरिसकेपछि अब इन्सर्सनमा छन्। अब इन्सर्सन अल्गोरिदम के छ भने सबसे पहिला चाहिँ हामी ट्री चाहिँ नि एम्प्टी छ कि छैन भनेर चेक गर्छौँ होइन। यदि एम्प्टी छ भने चाहिँ नि अब न्यू नोड चाहिँ हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्ट गर्दाखेरि चाहिँ त्यो रुट नोड हुँदाखेरि चाहिँ त्यसलाई हामीले ब्ल्याक कलर गर्छौँ होइन इन्सर्ट गरिसकेपछि। अब त्यसपछि चाहिँ अब एम्प्टी छैन भने चाहिँ हामी न्यू नोड सधैँ रेड कलरमै इन्सर्ट गर्नुपर्ने हुन्छ। अनि इन्सर्ट गर्दाखेरि चाहिँ हामीले बाइनरी ट्री अनुसार नै इन्सर्ट गरेर हुन्छौँ। रेड कलरको भयो। त्यसपछि अब चाहिँ हामी सधैँ प्यारेन्ट नोडलाई चेक गर्छौँ होइन न्यू नोड इन्सर्ट गरिसकेपछि। अब प्यारेन्ट नोड हेर्दाखेरि चाहिँ यदि ब्ल्याक नै छ भने इन्सर्सन चाहिँ भयो होइन। तर रेड छ भने चाहिँ हामीले फेरि चेक गर्नुपर्ने हुन्छ। अब प्यारेन्ट नोड चाहिँ रेड छ भने हामी प्यारेन्टको सिब्लिङलाई पनि चेक गर्छौँ होइन। मतलब हामीले अङ्कल नोडलाई पनि हेर्छौँ। अङ्कल नोडलाई हेर्दाखेरि चाहिँ त्यसमा अब दुईवटा केस आउँछ होइन। यदि अङ्कल नोड चाहिँ नि ब्ल्याक वा नल छ भने चाहिँ त्यसमा चाहिँ हामीले रोटेसन गरेर रिकलर पनि गर्नुपर्ने हुन्छ। यदि अङ्कल नोड चाहिँ रेड छ भने चाहिँ त्यसलाई चाहिँ रिकलर मात्र गर्दा पनि पुग्छ होइन। तर त्यसलाई रिकलर गर्दाखेरि हामीले
ग्रान्ड प्यारेन्ट नोडलाई पनि रिकलर गर्नुपर्ने हुन्छ त्यसमा। अब एक्जाम्पल हेरेर बुझौँ। एकछिन एउटा क्वेसन सोधेँ। पहिला हामी ट्रीमा भएको नोडलाई रोटेसन गराएर रिकलरिङ गर्छौँ कि पहिल्यै कलरिङ गर्छौँ? जस्तो हामीले ट्री बनाउँदै जाँदा मैले भनेको हामी एबिएल ट्री अथवा हामी यसमा पनि त एबिएल ट्रीको फर्मेट त रोटेसन त युज हुन्छ होइन। एबिएल ट्रीमा भएको जुन प्रपर्टी त यसले पनि इन्हान्स गर्छ होइन। जस्तो हाम्रो के अरे लिफ नोडबाट प्यारेन्ट नोड्स भनौँ न इन्टरनल नोडमा त्यसको हाइट हामी पहिला अथवा त्यसको ब्यालेन्स फ्याक्टर अथवा रोटेसन गराएर कलर डिकोडिङ गर्छौँ कि कलर डिकोडिङ गरेर रोटेसन गराउँछौँ भने कुन चाहिँ गराइन्छ? पहिला रोटेसन गराइन्छ। फर्स्टमा हामी पहिला के गराउनु पर्यो भने हामीले पहिला हाम्रो के अरे ट्रीको ब्यालेन्स छ कि छैन हेरेर हामी रोटेसन गराउँछौँ। रोटेसन गराएर भइसकेपछि अनि हाम्रो सिब्लिङ कममा कलर कुन चाहिँ छ त्यो हेरिन्छ। त्यो हेरेको आधारमा हामी के गर्छौँ नोडहरूलाई रिकलरिङ गर्ने हामी एरेन्जमेन्ट गर्छौँ अथवा ऊ गर्छौँ है, एक्जिक्युट गर्छौँ। त्यसपछि पहिला रोटेसन अनि त्यसपछि कलरिङ है। ल ठिक छ। ल इक्जाम्पल हेरौँ के हाम्रो के छ भने 214590367 लाई चाहिँ इन्सर्ट गर्नुपर्ने छ। अब चाहिँ सुरुमा चाहिँ हामीले 2 लाई इन्सर्ट गराउँदाखेरि सुरुमा रेड नोड नै न्यू नोड भनेको हाम्रो सधैँ रेड नोड नै इन्सर्ट गर्नुपर्ने हुन्छ। रेड कलरमा आयो। तर यो चाहिँ हाम्रो रुट नोड छ होइन। अब रुट नोड हुने बित्तिकै हाम्रो रुल अनुसार रुट नोडलाई सधैँ ब्ल्याक बनाउनु पर्छ। त्यही भएर हामीले रिकलर गरेर यो ब्ल्याक नोड बन्यो 2 चाहिँ। अब यसपछि 1 लाई इन्सर्ट गराउँदाखेरि बाइनरी ट्री जस्तो अब लेफ्ट सबट्रीतिर गयो 2 भन्दा सानो हुने बित्तिकै इन्सर्ट गऱ्यौँ। प्यारेन्ट नोड हेर्नुपर्ने छ। प्यारेन्ट नोड हेर्दा ब्ल्याक नै छ भनेपछि यो इन्सर्ट भयो। अब हामी 4 लाई इन्सर्ट गर्छौँ। 4 लाई इन्सर्ट गर्दाखेरि पनि यसले कुनै पनि रुललाई भाइलेट गरेको छैन। यो रेड ब्ल्याक ट्री नै भयो। अब 5 लाई इन्सर्ट गर्दाखेरि चाहिँ के हुन्छ भने 5 2 भन्दा ठुलो 4 भन्दा ठुलो हुँदाखेरि चाहिँ 4 पनि रेड कलरमा छ 5 पनि रेड कलरमा छ। अब यो हुने बित्तिकै यसले चाहिँ दुईटा रेड नोड कन्जिक्युटिभ आउने बित्तिकै रेड ब्ल्याक नोड ट्रीको रुल भाइलेट गर्यो। अब हामीले चाहिँ नि भाइलेट गर्ने बित्तिकै अङ्कल नोडलाई चेक गर्छौँ। पहिला अङ्कल नोडलाई चेक गर्दा अङ्कल नोड रेड छ। अब अङ्कल नोड रेड हुँदाखेरि हामीले अघि के भनेको थियो भने यसमा रिकलर मात्र गर्दा पुग्छ। अब हामीले यसलाई रिकलर गर्छौँ। रिकलर गर्दाखेरि हामीले प्यारेन्ट नोड र अङ्कल नोडलाई दुईटैलाई रिकलर गर्यौँ। यसको साथै हामीले ग्रान्ड प्यारेन्ट नोडलाई पनि रिकलर गर्नुपर्ने हुन्छ। तर यसमा केस चाहिँ के छ भने यदि ग्रान्ड प्यारेन्ट नोड चाहिँ रुट नोड हो भने त्यसलाई हामी त्यत्तिकै छोड्छौँ, नत्र चाहिँ रिकलर गर्नुपर्ने हुन्छ। यो केसमा चाहिँ हाम्रो ग्रान्ड प्यारेन्ट नोड भनेको न्यू नोडको ग्रान्ड प्यारेन्ट नोड भनेको 2 छ। यसमा 2 चाहिँ नै हाम्रो रुट नोड हो। त्यही भएर यसलाई हामी रिकलर गर्दैनौँ। अलरेडी कलर नै हुन्छ नि त अगाडि नै गरिसकेको छ नि। इन्सर्ट के अरे 1 नम्बर स्टेपमै फर्स्टमै इन्सर्ट गर्ने बेलामा गरेको छ नि त त्यसलाई। अथवा इन्टरनल नोड भएको केसमा चाहिँ रुट नोड होइन कि इन्टरनल नोड भएको केस हो भने हामीले त्यहाँ कुनै बेला रेड भयो भने त्यति बेला त्यो नोडलाई पनि हामी के गर्नुपर्छ कलरिङ गर्नुपर्छ है। यो चाहिँ सम्झनु। अब त्यसपछि हामी 9 लाई इन्सर्ट गर्छौँ। 9 इन्सर्ट गर्दाखेरि पनि यसरी नै दुईटा नोड कन्जिक्युटिभ रेड नोड आउने बित्तिकै भाइलेट गर्यो रुललाई। अब यसलाई चाहिँ हामीले चेक गरौँ। अङ्कल नोड चेक गरौँ होइन। अङ्कल नोड चेक गर्दाखेरि यसमा नल छ। नल वा ब्ल्याक छ भने हामीले यसमा चाहिँ नि सुइटेबल रोटेसन गराउँछौँ अनि रिकलर पनि गराउँछौँ। अब सुरुमा चाहिँ रोटेसन गराउँदाखेरि हाम्रो यो लेफ्ट रोटेसन हुन्छ। यसमा चाहिँ हामीले लेफ्ट रोटेसन गराइसकेपछि 5 माथि आउने भयो। यता 4 र 9 यता सब ट्रीमा जाने भयो। अब रिकलरिङ गराउँदाखेरि चाहिँ हाम्रो 4 र 5 चाहिँ रिकलर भएको छ। यसमा चाहिँ रोटेसन र रिकलरिङ गराएपछि यो चाहिँ नि अब रेड ब्ल्याक ट्री बन्यो। अब यसपछि हाम्रो नेक्स्ट एलिमेन्ट भनेको 0 छ। अब 0 लाई इन्सर्ट गराउँदाखेरि लेफ्ट सब ट्रीतिर गइरहेछ। यसले चाहिँ कुनै पनि रुल भ्यालिड गराएको छैन प्यारेन्ट नोड ब्ल्याक हुने बित्तिकै।
अब चाहिँ हामीले 3 लाई इन्सर्ट गरायौँ। अब 3 लाई इन्सर्ट गराउँदा के भयो भन्दाखेरि यहाँ पनि रुल भाइलेट भयो। अब भाइलेट हुने बित्तिकै हामी अङ्कल नोडलाई चेक गरौँ पहिला। अङ्कल नोड रेड छ। अङ्कल नोड रेड हुने बित्तिकै हामीले त्यसलाई रिकलरिङ गराउनु पर्ने हुन्छ। अब रिकलरिङ गर्दा अङ्कल नोड र प्यारेन्ट नोड दुईटै रिकलर भयो, ब्ल्याक कलरमा चेन्ज भयो। अनि ग्रेन्ड प्यारेन्ट नोड पनि हेर्दाखेरि इन्टर्नल नोड भयो, त्यही भएर यसलाई पनि हामी रिकलर गर्छौँ। फाइभलाई पनि हामी रिकलर गरेपछि पनि हामी चेक गर्नुपर्ने हुन्छ कुनै रुल भाइलेट गराछ कि छैन भनेर। तर यसमा चाहिँ कुनै रुल सबै रुललाई सेटिस्फाई गरिरहेछ यसले। अब चाहिँ लास्ट नोड भनेको अब यसपछि हामीले 6 लाई इन्सर्ट गर्नुपर्ने छ। 6 लाई इन्सर्ट गराउँदाखेरि प्यारेन्ट नोड 6 को प्यारेन्ट नोड भनेको 9 छ। 9 ब्ल्याक हुने बित्तिकै इन्सर्सन भयो। अब नेक्स्ट हाम्रो 7 छ। अब 7 लाई इन्सर्ट गराउँदा यहाँ दुईटै रेड कन्जिक्युटिभ आउने बित्तिकै ब्यालेन्स छ कि छैन हेर्नु पर्यो। ब्यालेन्स पनि चेक गर्दै जानुपर्छ है एबिएलको स्तरीय नि। फेरि तिमीले खालि रेड ब्ल्याक मात्रै होइन, ब्यालेन्स फ्याक्टर पनि ठिक छ कि छैन हेर्दै जानुपर्छ। जस्तो 967 मा त तिम्रो ब्यालेन्स छैन नि त, ट्री छ छैन। त्यहाँ 3 ब्यालेन्सलाई के गर्नु पर्यो, पहिला ब्यालेन्स गर्नु पर्यो, रोटेसन गराउनु पर्यो, अनि बल्ल रिकलरिङ गर्ने। रोटेसन गराउँदा कलरको भ्यालु चेन्ज हुने होला पक्का। नोडमा कलरिङ रिकलरिङ हुन्छ पक्का। यो चाहिँ नि हाम्रो अब लेफ्ट राइट रोटेसनमा जाने भयो। सुरुमा चाहिँ हामी लेफ्ट रोटेसन गरायौँ। लेफ्ट रोटेसन गराउँदाखेरि 7 माथि जान्छ, यता 6 9 7 6 हुने भयो यता। अब यसलाई फेरि अब हामी राइट रोटेसन गराउँछौँ। अब राइट रोटेसन गराइसकेपछि चाहिँ नि यो यस्तो फर्ममा आउने भयो। 7 यता भयो, लेफ्ट सप्लीमा 6 अनि यता 9 हुने भयो। अब चाहिँ फाइनली हामी रिकलरिङ गर्छौँ। रिकलरिङ गर्दाखेरि हाम्रो 7 र 9 चाहिँ रिकलर हुन्छ। 7 ब्ल्याकमा जान्छ, 9 रेड हुने भयो। अब यसरी चाहिँ फाइनली हाम्रो रेड ब्ल्याक ट्री चाहिँ कम्प्लिट भयो। यसले चाहिँ कुनै रुल पनि भाइलेट गराएको छैन, ट्री ब्यालेन्स पनि छ। अब यसरी नै हाम्रो रेड ब्ल्याक ट्री बन्यो, इन्सर्सन कम्प्लिट भयो। ल ठीक छ। ल सेयरिङ स्टप गर। कोही गर्नेवाला छ अरू? ल भन। कोही गर्नेवाला छैन भने म अब नयाँ सुरु गर्छु। अब तिमीहरूले चाहिँ यति पढिसकेपछि हाम्रो अब म नयाँ च्याप्टर सुरु गर्छु आज है। अब नयाँ च्याप्टर सुरु गर्ने हामी सर्चिङ सुरु गर्छौँ आज। ल अरूको पनि पालो आउँछ, मैले नाम टिपेको मात्रै नि पठाउनु चाहिँ सबैले मेल गरेर पठाइदियो, haripi@wrcedu.np त्यसमा पठाऊ है सबैले। मैले त्यहाँ पनि अस्ति पनि भन। त्यो रेड ब्ल्याक ट्रीको चाहिँ डेप्थ चाहिँ 3 नै हुन पर्ने हो। डेप्थ होइन, डेप्थ त लेभल मेन्टेन गर्दै जाने, 3 मात्रै हुन्छ, जति पनि हुनसक्छ। अहिले हाम्रो थोरै डाटा भएर मात्रै त्यति भयो। तर 3 नै भनेर देखाएको थियो त उता पढ्दाखेरि। त्यस्तो स्ट्यान्डर्ड रुल्स चाहिँ छैन होला त्यसमा। पखाइ एकचोटि म हेरिहालेँ। रेड ब्ल्याक ट्रीको चाहिँ हामीले गर्ने 3 सम्म मात्रै होला, त्यस्तो छैन, रुल्स ल्याएको छैन। कुनै पेपरहरुमा भयो भने छुट्टै, नत्र भने छैन हेर। है ल त्यही पनि त पछि म अर्को क्लासमा भन्ने होला कति रहेछ कति हुन्छ भन्ने कुरा है। मैले अहिले टाइम किल गरिन मैले। ल मैले अब सर्चिङ सुरु गर्छु आज।
स्क्रिन सेयर भएको छ? छैन सर। आउँदैछ होला त्यसो भने। भयो सर। ल हामीले सर्चिङ भनेर पढ्दैछौँ है। अब हाम्रो बाँकी भनेको यो सर्चिङ हामी तिमीहरूको क्लास सायद 5-6 गतेसम्म हुन्छ होला। भनेको तिमीहरूको अब मैले आइतबार लिन्छु एउटा, अनि त्यसपछि बुधबार बिहिबार मिल्यो भने बिहिबार पनि लिने है। 2टा क्लास हुन्छ, 2टा क्लासमा सायद आइतबारसम्म यो भ्याइन्छ होला। आज कति पढिन्छ हेरौँ सर्चिङ। अनि बाँकी रहेको च्याप्टर भनेको एजम्पसन नोटेसन छ, बिग नोटेसन र इटा नोटेसन भन्ने छ, अनि ग्राफ थ्योरी एन्ड सर्टिङ है। 3टा बिगो नोटेसन, थीटा र इटा नोटेसन एउटा क्लासमा भ्याइन्छ। अनि तिम्रो सर्टिङ चाहिँ 2-3टा क्लास लाग्छ होला। अनि ग्राफ चाहिँ 3टा क्लास जति लाग्छ, अथवा 10-12टा क्लास लाग्छ। हामी अब तिहार दसैँ पछाडि नै हामी चाहिँ की सर्टिङ सुरु गर्छौँ, अनि त्यसपछि एजम्पसन नोटेसन अनि ग्राफ थ्योरी सुरु गर्छौँ है। अब यसमा चाहिँ सर्टिङमा के छ भन्दा यो नर्मल्ली 5 आवर्स क्रेडिट आवर्स भनेको चाहिँ एउटा क्वेसन चाहिँ यहाँबाट पनि स्योर आउँछ फाइनल एक्जाममा। तर सजिलो च्याप्टर हो यो, एकदम सजिलो च्याप्टर हो, केही गाह्रो छैन यसमा। सबभन्दा सजिलो च्याप्टर होला यो। एउटा के भन्छ अरे रिकर्सन रिलेसन भनेर पढाएको थियो नि हामीले, के अरे हिनोटावर र फिबोनाची सिरिज। जस्तै यहाँबाट पनि एउटा क्वेसन स्योर हो। यसमा आउने भनेको चाहिँ नर्मल्ली हामीले के पढ्नुपर्छ भनेको सर्चिङ टेक्निक भनेको के हो, सिक्वेन्शियल सर्च, बाइनरी सर्च र ट्री सर्च भन्छ। अनि जेनरल सर्च ट्री भन्छ। जेनरल सर्च ट्री एउटा फर्मेट छ। अनि ह्यासिङ, अनि ह्यास फङ्सन, ह्यास कोलुसन एन्ड ह्यास कोलुजन रिसोल्युसन अफ टेक्निक भन्छ। ह्यास कोलुसनको रिसोल्युसन टेक्निक भन्छ। त्यो टेक्निकको बारेमा पढेपछि यो च्याप्टरहरू भ्याइन्छ। नर्मल्ली हामी अब जाउँ सर्च भनेको के हो त। सर्चिङ अथवा सर्च भनेको के हो त भन्दा सर्चिङ भनेको एउटा प्रोसेस हो। प्रोसेस अफ फाइन्डिङ द गिभन द भ्यालु अफ पोजिसन इन द लिस्ट अफ भ्यालु। कुनै हामीसँग एउटा एरेमा डाटा एलिमेन्ट अथवा लिङ्क लिस्टमा डाटा एलिमेन्टहरू छ, अथवा कुनै स्ट्रक्चर अथवा रेकर्ड सेटमा कुनै डाटा एलिमेन्टहरू छ, त्यो डाटा रेकर्ड एलिमेन्टहरू अथवा लिस्टमा दिएको डाटा एलिमेन्टहरू त्यो लिस्टमा छ या छैन भनेर आइडेन्टिफाई गर्ने टेक्निकलाई भन्छ सर्चिङ। अब सर्चिङ गर्नलाई त सर्चिङ एउटा प्रोसेस रहेछ भन्ने कुरा हो। इट इज डिसाइडेड वेदर द सर्च की इन डाटा अर नट। हामीले कुनै पनि पार्टिकुलर डाटा एलिमेन्ट सर्च गर्नुपर्ने छ भने त्यो गिभन लिस्ट डाटा अफ एलिमेन्टमा हामीले कुनै एउटा सर्चिङ की एलिमेन्ट दिया हुन्छ। त्यो एलिमेन्ट छ भने आइटम इज फाउन्ड गर्दा हामी लोकेसन पनि हामी ट्रेस गरेर दिन सक्छौँ, अथवा आइटम म्यासेज मात्रै दिन सक्छौँ। होइन भनेदेखि त्यो लिस्टमा हामीले सर्च गर्न खोजेको एलिमेन्ट छैन भने नट फाउन्ड, अथवा हामी लोकेसन दिन सक्दैनौँ। हामी त्यहाँबाट हामी के हुन्छ एक्जिक्युट गरेर फर्कन्छौँ। इट इज द एल्गोरिदम। यो एउटा के हो, एल्गोरिदम हो। द प्रोसेस फाइन्डिङ द पार्टिकुलर आइटम, कुनै पनि पार्टिकुलर आइटमलाई इन द कलेक्सन अफ आइटम, कुनै कलेक्सन गरेको डाटा आइटमहरूलाई फाइन्डिङ गर्ने एउटा के हो, एल्गोरिदम हो। इट क्यान बी डन इन्टु द इन्टरनल डाटा स्ट्रक्चर अथवा एक्सटर्नल डाटा स्ट्रक्चर। यो इन्टरनल डाटा स्ट्रक्चरभित्र पनि हुनसक्छ, एक्सटर्नल डाटा स्ट्रक्चरभित्र पनि हुनसक्छ। भनेको इन्टरनल भनेको विदिन द फिड भनेको हामीले कम्प्युटरको मेमोरीमै डाटा स्टोरेज गर्नेलाई भन्छ इन्टरनल फिड भन्छ। अर्को एक्सटर्नल भनेको कम्प्युटरको मेमोरी होइन, एक्जुलरी स्टोरेज डिभाइस अथवा सेकेन्डरी स्टोरेज डिभाइसेसमा कुनै इन्फर्मेसन डाटाहरू स्टोरेज गरेर त्यो डाटा एलिमेन्ट त्यहाँ छ छैन भनेर फाइन्ड आउट गर्ने टेक्निकलाई भन्छ एक्सटर्नल डाटा स्ट्रक्चर फ्रेमवर्कमा काम गर्छ भन्छ है। अब सर्चिङ टेक्निकहरू नर्मल्ली हामी हेर्ने बेलामा त सिक्वेन्शियल सर्च, बाइनरी सर्च र ट्री सर्च भन्छौँ। अब हामी टु सर्च द एलिमेन्ट इन गिभन द एरे, कुनै पार्टिकुलर एरे छ, इट क्यान बी डन बाई द फलोइङ वे। हामी सिक्वेन्शियल सर्च अथवा बाइनरी सर्च फ्रेमवर्कमा हेर्छौँ। ट्री सर्च भनेको त हामीले अहिले हामी ट्री पढ्दाखेरि ट्रीको आइटम एलिमेन्ट छ कि छैन प्रत्येक नोडरमा भिजिट गर्दै जान्छौँ। भिजिट गर्दै आइटम फाइन्ड आउट गऱ्यो भने फाइन्ड भयो, फाइन्ड भएन भने हामी नट फाउन्ड भनेर दिइरहेको हुन्छौँ है। हामी हेरौँ त्यसपछि के रहेछ त्यो कुराहरू। अब सिक्वेन्शियल सर्च हेर है। सिक्वेन्शियल सर्च इज अल्सो कल्ड द लिनियर सर्च। हामीले अहिले तिमीहरूले पढिसकेको थियौ, सीमा पढिसकेको कुरा भनेको सिक्वेन्शियल सर्च हो। बाइनरी सर्च पढाएको छ नि, यो पढिसकेको छ। हामी सरले एरेको ल्याब गराउने बेलामा त्यति बेला कुनै आइटम लिस्टमा दियो, आइटम हामीले इनपुट गर्ने एउटा एरे जेनेरेट गऱ्यो, एरे जेनेरेट द पार्टिकुलर आइटम हामीले दियो, आइटम दिइसकेपछि त्यो आइटम छ कि छैन भने प्रत्येक एलिमेन्टसँग कम्पेरिजन गऱ्यो, कम्पेरिजन गरेपछि लास्टमा हामीले के पाइरहेको हुन्छ, रिजल्ट पाइरहेको हुन्छ। छ भन्यो भने यस अथवा छैन भने नि लास्ट एलिमेन्टसँग बोली भेटेन भने आइटम इज नट फाउन्ड भनेर दिएको छ।
एउटा के हो लिनियर सर्च लिनियर सर्च सिक्वेन्शियल सर्च भनेको सिक्वेन्स भनेको 1 बाई एउटा पछि अरु गर्दै जाने भने हो सिक्वेन्शियली भनेको रोल नम्बर 1 पछि रोल नम्बर 2 लाई रोल नम्बर 2 पछि रोल नम्बर 3 यसरी जाने भनेको यसलाई भन्छ सिक्वेन्शियल सर्च भन्छ त्यो टेक्निक सिक्वेन्शियल सर्च स्टार्टेड एट द बिगिनिङ अफ द लिस्ट कहाँबाट सुरु गरिन्छ बिगिनिङबाट सुरु गरिन्छ एन्ड द चेक एभ्री इलिमेन्ट अफ द लिस्ट प्रत्येक इलिमेन्टहरु के गर्दै चेक गर्दै गइन्छ कतिन्जेलसम्म अन्टिल जबसम्म त्यो लिस्ट अफ गिवन लिस्ट अफ डाटा एलिमेन्टको भ्यालु नल हुँदैन नल नभइन्जेलसम्म नल भएपछि के हुन्छ लुप स्टप हुन्छ आइटम इज नट फाउन्ड भनेर त्यसपछि हामीले दिन्छ अब सिक्वेन्शियल सर्च कम्पेयर द एलिमेन्ट विथ द अल अदर द एलिमेन्ट गिवन द लिस्ट प्रत्येक एलिमेन्टसँग के हुन्छ हामीले जुन सर्चिङ की भनौँ अथवा सर्चिङ सर्च डाटा एलिमेन्ट जुन छ त्यो एलिमेन्टले के गर्छ गिवन लिस्ट एलिमेन्टको प्रत्येक एलिमेन्टसँग के गर्दै जान्छ कम्प्यारिजन गर्दै जान्छ यदि भेट्यो भनेदेखि यस भन्छ छैन भने नट फाउन्ड भन्छ इफ द एलिमेन्ट इज म्याच कहिलेकाहीँ के हुन सक्छ त्यो एलिमेन्ट म्याच गर्यो भने त्यतिबेला रिटर्न द इन्डेक्स भ्यालु अब इन्डेक्स भ्यालु भनेको जुन एरेमा छ नि जस्तो यो केसमा यो 10 लाई 0 इन्डेक्समा 5 लाई 1 इन्डेक्समा हामीले एरेमा दिया हुन्छ नि इन्डेक्स भ्यालु 15 लाई 2 यसलाई 20 लाई 3 यसलाई 4 यसलाई 5 यसरी हामीले 6 वटा डाटा एलिमेन्ट दियो भने त्यतिबेला के हुन्छ त इन्डेक्स भ्यालु सपोज मैले 20 रिटर्न गरे भने यसको इन्डेक्स भ्यालु कति हो 0 1 2 3 इन्डेक्स भ्यालु सहित यसले के गर्छ रिटर्न गर्छ एल्स नट रिटर्न भन्यो भने हामीले दिएको डाटा एलिमेन्ट नै छैन भने यति बेला के गर्छ स्टप हुन्छ अब यता सुन है त हामीलाई दिएको डाटा एलिमेन्टको लिस्ट कस्तो छ हेर त यहाँ 5 10 5 15 20 25 35 भनेर छ अब सपोज मलाई 25 मलाई हामीले के एलिमेन्ट सर्च गर्नु पर्यो भने हामी स्टार्टेड कहाँबाट छ 25 एलिमेन्ट कम्पेयर टु 10 फर्स्ट स्टेप त्यहाँ पनि छैन आइटम इक्वल भएन अनि 25 कम्पेयर टु 5 सेकेन्ड नम्बर स्टेप त्यहाँ पनि छैन अनि 25 कम्पेयर टु 15 त्यहाँ पनि कम्प्यारिजन छैन अनि 20 कम्पेयर टु 25 त्यहाँ पनि हामी चेक गर्छौँ नट इक्वल अनि 25 इक्वल टु 25 हामीले भेट्यो डाटा एलिमेन्ट भेटिसकेपछि हामी इन्डेक्स भ्यालु लुपको इन्डेक्स भ्यालुलाई के गर्छौँ जुन एलिमेन्ट हो त्यो एलिमेन्टको भ्यालु आइटम इज फाउन्ड भनेर हामी दिन्छौँ अब सपोज मैले 40 चेक गर्नु पर्यो अरे 40 चेक गर्नु पर्यो भने 40 कम्पेयर टु 10 40 कम्पेयर टु 5 40 कम्पेयर टु 15 40 कम्पेयर टु 20 40 कम्पेयर टु 25 40 कम्पेयर टु 35 कम्पेयर टु 40 अब त्यति गर्दा नै भेट्यो भने लास्ट भ्यालु के हुने हो त अब त्यो एरे इन्डेक्स भ्यालुमा कुनै पनि डाटा एलिमेन्ट नै छैन द्याट इज द नल त्यति बेला के हुने लुप स्टप हुने भयो लुप स्टप भइसकेपछि के हुने भयो आइटम इज नट फाउन्ड भनेर मेसेज दिने यस्तो किसिमको टेक्निकलाई भन्छ सिक्वेन्शियल सर्च यो भनेको मैले अहिले यही भनेको कुराहरू मैले भने त्यही भन्ने है अब यसमा अब सर यो लिनियर सर्चमा त हामीले गरिसकेको टर्मिनोलोजी भएको कारणले गर्दा त्यसलाई हामीले त्यति फोकस गरेनौँ तर हामीलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीलाई चाहिएको चाहिँ बाइनरी सर्च चाहिँ मोस्ट इम्पोर्टेन्ट सर्च अब बाइनरी सर्चमा अब लिनियर सर्चको यो कम्प्लेक्सिटीको कुराहरू म पछि त्यो एरेमा सबैको कम्प्लेक्सिटी कति हुन्छ भनेर एउटा स्ट्यान्डर्ड चार्ट वाइज फ्रेमवर्कमा म रिप्रेजेन्टेसन गर्छु है त्यति बेला तिमीलाई त्यहाँ एउटै पढेपछि त्यो सबै कुराहरू क्लियर हुन्छ अहिले यहाँ गरे एउटा यो भन्थ्यो एउटा यो भन्ने हुन्छ त्यति बेला कम्प्यारिजन फ्रेमवर्कमा राखेपछि सजिलो चाहिँ हुन्छ है त्यति बेला त्यही भएर यहाँ के गरे भने बाइनरी सर्च युज फर सर्चिङ द एलिमेन्ट इन सर्टेड एरे अहिलेकोमा यो टर्म थिएन होला एकचोटि थाहा छ तिमीहरूलाई त्यो अहिलेको डाटा एलिमेन्ट चाहिँ सर्टेड एरे फ्रेमवर्कमा थिएन यो के थियो हेर त माथिपट्टि हेर त 5 10 25 30 5 10 15 यो त यताको हो त यार यो त सर्टेड फ्रेम यहाँ हेर त 10 5 15 20 25 35 यो के थिएन सर्टेड फ्रेमवर्कमा थिएन तर यो चाहिँ हेर त के भनेको छ के हुनु पर्यो यदि बाइनरी सर्च हामी युज अथवा एप्लिकेसन गर्ने हो भने एलिमेन्टलाई पहिलो कुरा के गर्नुपर्ने रहेछ सर्टिङ गर्नुपर्ने रहेछ के गर्नुपर्ने रहेछ सर्टिङ भनेपछि हामीलाई दिएको एलिमेन्ट के हुने भयो अनसर्टेड छ भने पनि त्यसलाई हामी सर्टिङ गर्नु पर्यो जुनसुकै एल्गोरिदम युज गरेर गर तल त्यसलाई के गर सर्टिङ गर सर्टिङ गरिसकेपछि सपोज अहिले यही एलिमेन्ट थियो भने यो एलिमेन्ट थियो भने यो एलिमेन्टलाई सर्ट गर्दा 5 10 15 20 25 35 भयो नि त हैन त्यही नि 5 10 15 यसरी सर्टेड फ्रेमवर्क अब दोस्रो नम्बर पोइन्टले इट इज द फास्टेस्ट सर्च एल्गोरिदम भन्छ फास्टेस्ट छ भन्छ के आधारमा भन्दा यो एल्गोरिदम फास्टेस्ट हुनुको मिनिङ चाहिँ कसरी छ भन्दा यसमा पार्टिकुलर हामीले मिड भ्यालु भनेर पत्ता लगाउँछौँ मिड भ्यालुसँग हामीले आइटम खोज्न खोजेको एलिमेन्ट लेस देन छ कि ग्रेटर देन छ हामी कम्प्यारिजन गर्छौँ यदि
ग्रेटर देन छ भने प्लस 1 को भ्यालुमा कम्पेरिजन गर्छौँ, फेरि मिड भ्यालु निकाल्छौँ, के हुन्छ स्टार्टिङ नोड प्लस इन्डिङ नोड डिभाइड बाइ 2, त्यसरी हामी मिड भ्यालु निकाल्छौँ। मिड जति नम्बर अफ एलिमेन्ट छ, जस्तो 6 6वटा नम्बर छ भने 6 डिभाइड बाइ 2 गर्दा 3 3 भनेको मिड भ्यालु कति हो त? यहाँ कति हो 1 2 3 भनेको। अब यहाँ 3 भन्ने बित्तिकै त कति हुनुभयो 3.5 भनेको हामीले फ्लोटिङ नम्बरको पोइन्टलाई लिनौँ कि जुन चाहिँ होल नम्बर छ त्यही नम्बरलाई, जस्तो हामीले 15 लाई लिएँ अरे, मैले 15 लाई लिएर चेक गरेँ, यो मिड भ्यालु हैन। अब त्यसको स्टार्टिङ भ्यालु कति हो 5 हो, इन्डिङ भ्यालु कति हो 30 र यो 30 र स्टार्टिङ भ्यालु प्लस इन्डेक्स भ्यालुलाई डिभाइड बाइ 2 गर्दा जति इन्डेक्स भ्यालु आउँछ त्यही इन्डेक्स भ्यालु नै त्यसको के हो मिड भ्यालु हो भनेर भन्छ। डाटा भ्यालु होइन कि मिड भ्यालु भनेको इन्डेक्सिङ भ्यालु है। नम्बर अफ एलिमेन्ट जति छ त्यतिलाई के गर्ने, फर्स्ट इन्डेक्सलाई हामी 0 बाट स्टार्टिङ गर्छौँ, लास्ट भ्यालुलाई हामी n भन्छौँ भनेदेखि त्यति बेला 0 टु n सम्मको 0 प्लस n बाइ 2 गर्दाखेरि जुन नम्बर अफ टर्म आउँछ n बाइ 2, जुन एभरेज भ्यालु आउँछ मिड टर्म। अब कहिले काहीँ सर 7 डिभाइड बाइ 2 हुँदा त 3.5 आउँछ, 3.5 आउँदा हामी के लिन्छौँ 3 भन्ने भ्यालुलाई हामी लिन्छौँ। सर 3.5 पछि हामी फोलिए पनि हुन्छ भन्ने कुरोमा त्यसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले चेक गर्न खोजेको एलिमेन्ट त्यही 3.5 को इन्डेक्स भ्यालुलाई लिएको हुनसक्छ, अथवा यो 20 नै हुन सक्ने केस हुनसक्छ। त्यति बेला हामी के गर्छौँ लोअर लिमिटबाट हामी चेक गर्छौँ है। त्यसपछि गएर यसको एल्गोरिदम किन हुन्छ भन्दाखेरि अहिले लिनियर सर्चमा सबै नम्बरसँग कम्पेरिजन गरेको थियो, यसमा के गर्छ स्टार्टिङ भ्यालु प्लस इन्ड भ्यालु डिभाइड बाइ 2 गरेपछि आधा भ्यालु त कट्यो नि त। त्यो रुट नोड मिड भ्यालुसँग हामीले दिएको एलिमेन्टको भ्यालु ग्रेटर छ कि लेस देन छ, ग्रेटर देन छ भने मिड भ्यालु भन्दा राइट ह्यान्ड साइडमा जाने भयो, यदि स्मलेस्ट भ्यालु छ भने हामी के गर्ने भयो मिड भ्यालुबाट लेफ्ट ह्यान्ड साइडमा जाने भयो, लेफ्ट ह्यान्ड साइडमा हामी चेक गर्ने, आधा त त्यही छुट्यो नि त। त्यही भएर के भन्छ बी को नोटेसनको लग एन, सपोज 6वटा नम्बर अफ एलिमेन्ट छ भने लग 6 को भ्यालु जति हो त्यति नै यसको के हो त रन टाइम कम्प्लेक्सिटी हो। रन टाइम कम्प्लेक्सिटी भनेको कम्प्युटरमा प्रोग्राम गरेर हामीले रन गराउँदा जति हाम्रो टाइम कम्प्लेक्सिटी आउँछ त्यो टाइम कम्प्लेक्सिटी के हुन्छ घट्छ भन्छ। अब बाइनरी सर्च वर्क अन द प्रिन्सिपल इन डिभाइड एन्ड कन्कोर। बाइनरी सर्च चाहिँ के गर्छ भन्दा डिभाइड एन्ड कन्कोर भनेको सपोज मसँग 100वटा डाटा छ, एकछिन हेर है, सपोज मसँग 100वटा डाटा छ, 100वटा डाटालाई मैले के गरेँ 50-50 भागमा डिभाइड गरेँ, त्यो 50 भएको डाटालाई पनि मैले के गरेँ 25-25 भागमा डिभाइड गरेँ, 25 पनि डाटा भएकोलाई मैले के अरे 12 र 13 भागमा, एउटा साइडमा 12 अर्को साइडमा 13 राखेँ। अब 12वटा भएकोलाई मैले फेरि डिभाइड गरेँ 6लाई पनि डिभाइड गरेर 3लाई पनि डिभाइड गरेर एकातिर 1 एकातिर 2, अनि फेरि मैले के गरेँ त्यो 2लाई पनि एक भागमा डिभाइड गरेँ। भनेको त्यो गिभन लिस्ट एरेमा भएको डाटा एलिमेन्ट भनेको जुन एरेमा भएको नवटा नम्बर छ त्यो नम्बर अफलाई के गर्ने डिभाइड गर्दै जाने, मिड भ्यालु पत्ता लगाउँदै डिभाइड गर्दै जाने, मिड भ्यालु पत्ता लगाउँदै डिभाइड गर्दै जाने, मिड भ्यालु पत्ता लगाउँदै डिभाइड गर्दै जाने, त्यसलाई भन्छ डिभाइड। अब कन्कोर गर्ने क्रममा के गर्छ सर्टेड फ्रेमवर्कमा त अलरेडी हुनु नै पर्छ, अनि त्यसलाई कम्बाइन गर्दै जाने, डिभाइड गर्नेको टुक्राउँदै जाने, अनि कन्कोर भनेको के भने जोइन गर्दै जाने। हाम्रो एरेन्जमेन्ट अर्डर ठिक छ कि छैन त्यस्तो किसिमको एरेन्जमेन्ट गर्ने। यसले के कुन प्रिन्सिपल फलो गर्छ भन्दा डिभाइड एन्ड कन्कोर रुल भन्ने चाहिँ फलो अप गर्छ भन्छ। द सर्चिङ टेक्निक looks for the particular element of comparison, the middle most of element of the collection. हामीले n नम्बर अफ लिस्ट नवटा नम्बर अफ लिस्ट हामीले के गर्छौँ त मिड भ्यालु क्याल्कुलेसन गर्छौँ। मिड भ्यालु भनेको के हो त स्टार्टिङको इन्डेक्स भ्यालु प्लस लास्ट इन्डेक्स भ्यालु डिभाइड बाइ 2, जति नम्बर अफ एलिमेन्ट छ त्यो जति सपोज 100वटा थियो भने 100वटाको मिड भ्यालु कति हुने 50 हुने, 0 प्लस अथवा 1 प्लस 100 गऱ्यो भने के हुने 101 51 101 डिभाइडेड बाइ 2 गर्दा कति हुने हो 50 पोइन्ट समथिङ। 50 पोइन्ट समथिङ भन्ने हामीले के लिन्छ 50 लाई नै लिन्छ। 50 लाई लिइसकेपछि हामी के गर्छौँ 50 भन्ने डाटा भ्यालु के हाम्रो मिड भ्यालु त भयो, तर हामीले दिएको डाटा भ्यालु सपोज 65 छ अरे भनेदेखि हामी के कतातिर चेक गर्ने हो 50 पछि अथवा राइट ह्यान्ड साइडतिरको एलिमेन्टमा हामी चेक गर्ने हो। होइन मैले दिएको एलिमेन्ट 10 थियो भने त्यति बेला के हुने हो लेफ्ट ह्यान्ड साइडको एलिमेन्टमा चेक गर्ने हो। यो के हो रिकर्सिभ फङ्सन अथवा रिकर्सिभ फ्रेमवर्कमा के गर्छ फङ्सन अटोमेटिकली कल गरिरहेको हुन्छ रिकर्सिभ फ्रेमवर्कमा है। त्यही भएर अब इट इज युजफुल when there are the large number of element। अब कहिले काहीँ के हुनसक्छ हामीले युज गर्ने अथवा हामीले डेमोन्स्ट्रेसन गर्ने 5वटा 10वटा एलिमेन्टहरूलाई हामीले युज गरे हुन्छ, तर हामी कम्प्युटरमा भएको डाटाहरू यति रियल एप्लिकेसन फिल्डमा यो डाटाहरू इम्प्लिमेन्टेसन गर्नु पर्यो भने अथवा हामीले कुनै ब्याङ्कमा
मेरो खाता नम्बर कति हो अथवा एसएलसी को स्टुडेन्टहरुको मेरो सिम्बल नम्बर कति हो भनेर हामीले सर्च गर्नु पर्यो भने अथवा यतिदेखि यति सिम्बल नम्बरसम्मको व्यक्तिले कतिजनाले डिस्टिङसन ल्यायो यतिदेखि यति जनाको सम्मको स्टुडेन्टले फेल भए कुन सब्जेक्टमा फेल भए यतिदेखि यति रोल नम्बरसम्मको व्यक्ति सबभन्दा हाइएस्ट मार्क कुनमा ल्याए यी सबै कुराहरू प्रेडिक्ट लिनको रिट्राइपिङ गरेर लिनको निमित्त हामीले के युज गर्छौँ त बाइनरी सर्च गर्छौँ यदि होइन हामीले एसएलसीमा तिम्रो 2 लाख 3 लाख विद्यार्थीहरू 3 लाख 4 लाख विद्यार्थीहरूले एक्जाम दिएको हुन्छ सबैको तिम्रो सिम्बल नम्बर सबभन्दा लास्टमा चाहिँ प्रत्येक मान्छेसँग कम्प्यारिजन गर्दै आउँदा के हुने भयो घर गएर सुतेर भात खाएर अनि के अरे भोलिपल्ट आउँदा बल्ल तिम्रो त्यहाँ रिजल्ट आइपुग्यो त्यसै के भने कम्प्लेक्सिटी हुने भयो अथवा टाइम कन्ज्युमिङ बढी लाग्ने भयो अथवा त्यसले अकुपाई गर्ने स्पेस बढी हुने भयो त्यही भएको कारणले हामी के गर्छौँ त्यति बेला बाइनरी सर्च हामी इम्प्लिमेन्टेसन गर्छौँ त्यसले बाइनरी सर्चले के गर्यो तिम्रो भ्यालु तिम्रो एसएलसी को सिम्बल नम्बर के गर्ने भयो मिड भ्यालु पत्ता लगाउने भयो 4 लाख छ भने 1 बाटै सुरु थियो 4 लाखसम्म छ भने पहिला 2 लाख गर्ने भयो तिम्रो 2 लाख भित्र पर्यो कि 1 लाख भित्र पर्यो कि 3 लाख भित्र पर्यो कि त्यो लाख छुट्याउँछ लाख भित्र पनि फेरि अब 1 लाख भित्र पर्यो 1 लाखलाई पनि 50,000 मा छुट्याउने 50,000 मा पनि 25,000 लाई छुट्याउने 25,000 लाई पनि 12,500 मा छुट्याउने 12,000 लाई 6,000 मा 6,000 लाई 3,000 3,000 लाई के 1,500 हैन अथवा 2,000 अनि के हुने 1,000 यसरी के गर्छ डिभाइड गर्दै जाँदा हामीले के हुन्छ कम्प्यारिजन के हुन्छ मिनिमाइजेसन हुन्छ मिनिमाइजेसन भइसकेपछि के गर्छ त हाम्रो एल्गोरिदमको कम्प्लेक्सिटी अथवा फास्ट एक्जिक्युसन हुन्छ भनेर हामी हेर्छौँ यसको एक्जाम्पल हेर्छौँ यहाँ ल एक्जाम्पल हेर सपोज इफ द सर्च एलिमेन्ट इज 25 इन द 7 एलिमेन्ट हामीले 25 भन्ने एलिमेन्टलाई हामीले सर्च गर्नुपर्ने छ इन द फलोइङ द फिगर सो द बाइनरी सर्च यसमा हेर सर्च एलिमेन्ट कति हो 25 अब 25 हामीले सर्च गर्नु छ भने हामीले के गर्नु पर्यो भने स्टार्टिङ विथ द मिडल अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले स्टार्टिङ प्लस इन भ्यालु डिभाइड बाइ 2 जब सपोज 5 लाई चाहिँ 0 इन्डेक्स 1 लाई 1 इन्डेक्स यसरी राखेको छ भने मिड प्लस मिडको भ्यालु 0 बाट कतिसम्म गयो त लास्ट भ्यालु कति भयो 0 1 2 3 4 5 6 भयो 6 0 प्लस 6 डिभाइड बाइ 3 गर्दा 3 नम्बर इन्डेक्स भ्यालु कति छ 0 1 2 3 भने कति भयो 20 चाहिँ हाम्रो मिड भ्यालु भयो मिड भ्यालु भइसकेपछि 25 र 20 हामी के गर्यौं कम्प्यारिजन गरेपछि हाम्रो हामीले सर्च गर्न खोजेको एलिमेन्ट त्यो मिड भ्यालु भन्दा ठुलो भ्यालु भएपछि हामी कतातिर जान्छौं हामी 25 पछिको राइट एलिमेन्टतिर जान्छौं यो जता मिड भ्यालु देखि राइटमा मिड प्लस 1 भ्यालुमा हामी के गर्छौं हेर्छौं
भरे बेलुकातिर नत्र भने सरलाई म भोलिको दिनभरिमा म सबमिट गरिदिन्छु। मेरो काम त धेरै काम भने खालि डाटा अलिकति घटाउने मात्रै। हजुर हजुर अँ अँ अँ। त्यो त यस्तो छ त्यो तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ होला भनेर मैले त्यसरी बनाइदिएको छु। अँ, हजुर अँ, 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 ल ल हजुर हजुर अँ, अँ, अँ। त्यो त एग्रिमेन्ट गर्न सकिन्छ भनेर ल्याएको छ नि सरले त्यही फिचर मैले एड तानिदिएको छु। त्यो सरले जुन फिचरहरू एड गर्नुभएको छ नि पिएनसीको जुन फिचरहरूमा त्यो जुन कुरा छ त्यही कुरा नै मैले राखिदिएको हो त्यहाँ माथि होइन। त्यो त अन्डरस्ट्यान्डिङ बेसमा चाहिँ हामी एग्रिमेन्ट गर्न सक्छौँ भनेर भनेको छ नि त सर त्यहाँ माथि। हुन्छ हस् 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 थ्याङ्क यू हस् ल हामी कहाँ थियौँ यार। हेलो यदि बाइनेरी मात्रै पढेर भन्नु पर्ला। हेलो सुनिएको छ माइक अफ बज्यो। मेरो फोन आयो क्या एउटा फेरि एउटा कम्पनीबाट फेरि। ल हामी कहाँ थियौँ भन्दाखेरि यो 25 भन्ने हामी एलिमेन्ट कि मिड भ्यालुसँग कम्पेरिजन गर्दै थियौँ। कम्पेरिजन गर्ने क्रममा फेरि के भयो त हाम्रो मिड भ्यालु भन्दा हामीले सर्च गर्न खोजेको एलिमेन्टको भ्यालु केही ग्रेटर देन भएपछि हामी के गर्छौँ मिड भनेको 20 पछिको भ्यालुमा हामी चेक गर्छौँ। अब 20 पछिको नेक्स्ट भ्यालु भनेको 25 हो। त्यो भनेको के हो मिड प्लस 1 भ्यालु। मिड प्लस 1 भ्यालु त्यो भयो। अब इन्ड भ्यालु त जुन भ्यालु त्यही भ्यालु हो नि। स्टार्टिङ भ्यालु कुन चाहिँ कुन इन्डेक्स भयो कुन इन्डेक्स भयो त अब 0 1 2 3 4 4 नम्बर इन्डेक्स प्लस हाम्रो लास्ट इन्डेक्स भ्यालु कति हो 6 4 5 6 4 र 6 को भनेपछि 4 6 प्लस 10 5 नम्बर एलिमेन्ट भनेको अब नेक्स्ट एलिमेन्टको मिड भ्यालु कति हो त 5 एलिमेन्ट हुन्छ। अब 5 एलिमेन्टमा 30 र 25 कम्पेरिजन गर्छ। यो 5 र यो के गर्ने भयो 25 कम्पेयर। अब यसपछि के भयो लेस देन भ्यालु पछि केमा गर्ने भयो यसको मिड माइनस 1 भ्यालुसँग के गर्ने भयो कम्पेरिजन गरिसकेपछि त्यो डाटा एलिमेन्ट त्यहाँ भेट्यो भने आइटेम इज फाउन्ड हैन। भेटेन भने सिधै अथवा कुनै मिड भ्यालुमै भेट्छ। यो केसमा त के भयो मिड भ्यालुमै भेट्यो त्यसपछि के भयो त कम्पेरिजन हुँदा भेट्यो। भेटिसकेपछि हामी के गर्छौँ ब्रेक भनेर युज गर्छौँ। आइटेम भेट्ने बित्तिकै हामी के गर्छौँ ब्रेक गर्छौँ। ब्रेक गरेपछि बाँकी हामी फर्दर प्रोसेसिङ चाहिँ गर्दैनौँ। यसरी के गर्छ बाइनरी सर्च हामी एक्टिभेट गर्छौँ है। बाइनरी सर्चको टेक्निक। अब यता सुन अब ट्री सर्चको कुरा गर्दा हामीले ट्री त अहिले भर्खर पढाएको थियो नि। अब एउटा यसलाई मैले स्टप गरेँ स्टप सेयरिङ गरेर म फेरि ट्रीको ओपन गरेँ है। त्यो भइहाल्यो। एउटा कुनै इक्जाम्पल लियौँ हामी यहाँ ट्रीको। लिनियर सर्च भयो बाइनरी सर्च भयो। अब ट्री सर्च है। अब ट्री सर्चमा ट्री कुनै न कुनै बनायो होला। एउटा ट्रीको एउटा फिगर हेरिहालौँ डाटा भ्यालु छ ल यही फिगर हेरे पनि हुन्छ है। यही फिगर भए पनि केही फरक पर्दैन। स्क्रिन सेयर पावरपोइन्ट एप्लिकेसन यो स्क्रिन सेयर भएको छ। हेलो भएको छ है। यो फिगर हामी अब ट्री सर्च गर्दैछ हामीलाई यो 40 सालको हाम्रो सरदार छैन। सपोज मलाई एउटा जे भन्ने एलिमेन्ट नोड हामीलाई आइडेन्टिफाई गर्नु छ भने हामी के गर्छौँ भन्दा हामी बाइनरी सर्च ट्रीमा अथवा बाइनरी सर्च ट्री भएपछि अलिकति मिलेन कुरो यहाँ भयो। अर्को हेर्नुपर्ने भयो अल्फाबेटिकल अर्डरको फ्रेमवर्कको हेर्नुपर्ने भयो। कता गयो
यही गरौँ न, सिद्धिहाल्यो। ल यो एउटा फिगर है। सपोज हामीले के गर्नु पर्यो भने बाइनरी सर्च ट्रीमा के हुन्छ, रुट नोड हुन्छ, रुट नोडबाट स्मलेस्ट भ्यालु भने लेफ्टमा जान्छ, यदि त्योभन्दा ग्रेटर देन भ्यालु छ भने राइटमा जान्छ भन्ने कन्सेप्ट छ हैन। बाइनरी सर्च ट्रीको कन्सेप्टै हो। बाइनरी सर्च ट्रीमा सपोज मलाई 45 नम्बर, यहाँ के भने कन्सिडर द 45 भने 45 नम्बर अफ इलिमेन्ट हामीले नोड इन्सर्ट के अरे सर्च गर्नु पर्यो भने इन बाइनरी सर्च ट्रीमा हामी के गर्छौँ, पहिला हामी रुट नोड 25 मा गरिरहेछौँ। 25 भन्दा 45 ग्रेटर देन हो कि लेस देन हो, ग्रेटर देन भ्यालु हो भने हामी के गर्छौँ, राइट सब ट्रीमा। राइट सब ट्रीमा नोड छ कि छैन, फेरि अर्को नोडसँग नोड पनि हुनसक्छ, लिफ पनि हुनसक्छ, त्योसँग हामी कम्पेरिजन। यहाँ के आयो 50 आयो, 45 र 50 कम्पेरिजन गर्यो। 50 भन्दा 45 के हो, स्मलेस्ट हो, हामी लेफ्ट सब ट्रीमा आयो। कुनको 50 को लेफ्ट सब ट्रीमा आयो। लेफ्ट सब ट्रीमा आएर फेरि के गर्यौँ, त्यो रुट नोड पनि हुनसक्छ, नोड या इन्टरनल नोड पनि हुनसक्छ, लिफ नोड पनि हुनसक्छ। त्यसपछि आएको नोड भ्यालुसँग हामीले 35 सँग फेरि कम्पेरिजन गरेर के भेटियो त हामीले 45 यो त 35 छ, 35 र हामीले खोजेको कति 45 कम्पेरिजन गर्ने क्रममा 35 भन्दा के ग्रेटर देन भ्यालु, ग्रेटर देन भ्यालुमा कति छ 44 र 45 कम्पेरिजन गर्यो। कम्पेरिजन गर्दा पनि नभेटिएपछि अब के हुने, आइटम इज नट फाउन्ड भन्यो। यसरी हामी बाइनरी सर्च ट्रीको टेक्निकहरू युज गर्छौँ। अब होइन सपोज 31 सर्च गर्नु पर्यो भने एउटा कुनै इलिमेन्ट 31 सर्च गर्नु नभएको केसमा हामीले 45 सर्च गर्यो। अब हेर त्यति बेला त्यसो हो भने कम्पेरिजन कतिवटा भयो, अहिलेको केसमा त्यो आइटम नट फाउन्ड भन्ने केसमा कतिवटा कम्पेरिजन भयो, 25 सँग एउटा, 50 सँग एउटा, 35 सँग एउटा, 40 कति 4 सँग एउटा, 1 2 3 4 चारवटा नोडसँग मात्रै कम्पेरिजन गर्यो। अहिलेको हामीले लिनियर सर्चको कुरा गर्ने हो भने हामीले के गर्थ्यौँ, प्रत्येक नोडहरू हामी के गर्दै जान्थ्यौँ, कम्पेरिजन गर्दै जान्छौँ। जस्तो यहाँ जतिवटा नोड छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा नम्बरसँग कम्पेरिजन गरिसकेपछि मात्रै हामी के गर्थ्यौँ, आइटम नट फाउन्ड भनेर लिनियर सर्चमा गर्थ्यौँ। अब बाइनरी सर्चको कुरा गर्दा पनि के हुन्छ, बाइनरी सर्चमा पनि यो दिएको डाटा एलिमेन्टलाई सर्टेड गर्नु पर्यो। सर्टेड गरेपछि जुन पोजिसनमा छ मिड भ्यालु फाइन्ड आउट गर्नु पर्यो। मिड भ्यालुबाट हामीले जुन डाटा एलिमेन्टको मिड भ्यालु फाइन्ड आउट गरेपछि ग्रेटर देन छ भने राइट मिड +1, यदि स्मलेस्ट भ्यालु छ भने मिड -1 गरेर भ्यालुहरू हामी के गर्छौँ, डाटा एलिमेन्ट सर्ट गर्छौँ। भनेपछि लिनियर सर्चमा 14वटा नम्बरसँग कम्पेरिजन गर्नुपर्छ। बाइनरी सर्चसँग तिम्रो कतिवटा भयो, बाइनरी सर्च ट्रीसँग हामी जम्मा 4वटा कम्पेरिजन गरेर यो केसमा हामीले रिजल्ट एक्जिक्युसन गर्न सक्दो रहेछौँ। भनेपछि अब हामी अर्को एउटा हेरौँ, 31 भन्ने नोड हामीले सर्च गर्नु पर्यो भने हामी 25 सँग कम्पेरिजन गर्छौँ, 50 सँग कम्पेरिजन, 35 सँग कम्पेरिजन छ। यहाँ आएर हामी के कम्पेरिजन छ, आइटम इज फाउन्ड। हामी 4वटा जति नम्बर अफ लेभल अफ नोड छ त्यतिवटै, जति लेभल अफ ट्री छ त्यतिवटा म्याक्सिमम त्यति नम्बर अफ कम्पेरिजन हुने सम्भावना चाहिँ रहन्छ है। यसमा जति नम्बर अफ लेभल छ, लेभल जति छ त्यति नै। जस्तो यसमा के भन्यो, 1 2 3 4वटा नोडसँग कम्पेरिजन हुन्छ भने 5औँ भयो भने 5वटा अर्को नोडसँग पनि हामीले के गर्न सक्छौँ, कम्पेरिजन गर्न सक्छौँ। म्याक्सिमम भ्यालुको केसमा। अब मिनिमम केसमा त के हुनसक्छ, लेफ्ट सब ट्रीमा एउटा मात्रै इलिमेन्ट थियो भने त्यो के हुने भयो, बेस्ट केस केही सिनारियोमा रिजल्ट आइडेन्टिफाई गर्न सक्छ। त्यसलाई भन्छ बाइनरी सर्च ट्री भन्छ। अब अर्को जाउँ हामी, जेनरल ट्री सर्चको कुरा गर्दै थिएँ मैले। यो स्क्रिन सेयर भएको छ, सेयर गर्नु पर्ला। के चाहिँ कुन चाहिँ सेयर भएको, जेनरल वाला लेखेको सेयर भएको छ कि अर्को, यो सेयर हो। अब यो हो क्या जनरल सर्च ट्री भन्छ। सेयर भयो ल। यसबाट सोध्ने भनेको जेनरल ट्री भनेको बाइनरी ट्रीमा दुईवटा हुन्छ। जेनरल ट्रीमा नम्बर अफ नोड कतिवटा चाइल्डहरू भन्ने कुरो प्रिडिफाइन हुँदैन है। जेनरल नोडमा जतिवटा पनि के हुनसक्छ, चाइल्ड यो रुट नोडको जतिवटा पनि रुट नोडहरू हुनसक्छ। कुनै भ्यालुहरू के हुन्छ, अर्डर फ्रेमवर्कमा नहुन सक्छ, ऱ्यान्डमाइज फ्रेमवर्कमा हुन सक्छ। त्यस्तो किसिमको ट्रीलाई भन्छ जेनरल सर्च ट्री भन्छ। बाइनरी सर्च ट्री भनेको प्रिडिफाइन, लेफ्ट साइडमा यो भ्यालु भन्दा सानो, राइट साइडमा योभन्दा ठुलो हुन्छ भनेर बाइनरी र जेनरल ट्री छ। हामीलाई चाहिएको चाहिँ यो पार्ट हो। अब यदि यो यति पढेपछि सिद्धियो, आजलाई यति नै पढ्ने, त्यसपछि नपढ्ने। ल अब यता जेनरल ट्री भनेको के हो त भन्दा, जेनरल ट्री द ट्री नै हो, बाइनरी ट्री पनि ट्री नै हो। तर विच इज अ नोड क्यान ह्याभ मेनी चाइल्ड अर नोड। यसमा के हुनसक्छ, धेरैवटा चाइल्ड हुनसक्छ। जस्तो यो केसमा हेर, माथिल्लो फिगरमा हेर, यो रुट नोडको एउटा दुईटा तिनटा चारवटा चाइल्डहरू, मेनी नोडहरू हुनसक्छ। तर बाइनरी ट्रीमा के हुन्छ,
has most of two भनेको बाइनरी ट्रीको पनि टाइप छ नि हैन नर्मल बाइनरी ट्री स्ट्रिक्टली बाइनरी ट्री अनि अलमोस्ट बाइनरी ट्री रुट बाइनरी ट्री भनेर छ त्यो बाइनरी ट्रीमा अलमोस्ट के हुनु पर्यो दुईवटा चाइल्ड हुनु पर्यो अलमोस्ट भनेको एउटा भए पनि भयो अथवा हुँदै नभए पनि भयो अथवा दुईटा चाइल्ड भए पनि भयो अलमोस्ट भनेको त्यो अब द सब ट्री जनरेटेड जनरल ट्री डु नट होल्ड द अर्डर प्रपरली अब जनरल ट्रीमा के हुन्छ भने अर्डर भनेको जुन सिक्वेन्शियल सर्टिङ फ्रेमवर्कमा डाटा अर्डरहरू के हुन्छ त्यो फलोअप गर्दैन भन्छ बाइनरी ट्रीले के गर्छ होल्ड अथवा बाइनरी ट्रीले के गर्छ होल्ड द अर्डर प्रपरली त्यो डाटाहरू के हुन्छ त एरेन्जमेन्ट हामीले के भनेको छ रुट नोड भन्दा स्मलेस्ट भ्यालु चाहिँ लेफ्टमा जाने रुट नोड भन्दा ग्रेटर देन भ्यालु भने राइटमा जाने भनेको त्यसले यो अर्डर फलोअप गरेको हुन्छ तर यो जेनरल ट्रीले यो रुल्सलाई के गरेको हुँदैन फलोअप गरेको हुँदैन भन्छ इन डाटा स्ट्रक्चर अ जनरल ट्री क्यान नट बी अ इम्पिटी यो के हुन सक्दैन इम्पिटी हुन सक्दैन र वाइल इट क्यान बी इम्पिटी बाइनरी सर्च के हुन सक्छ कहिलेकाहीँ इम्पिटी पनि हुन सक्छ है अनि इन जेनरल ट्रीमा के हुन्छ नोड क्यान ह्याभ एट मोस्ट अथवा नम्बर अफ चाइल्ड अफ नोड भनेको मोस्ट ह्याभ द एन नम्बर अफ चाइल्ड हुन सक्छ एनवटा चाइल्ड भनेको यहाँ एन भनेको कति एनको भ्यालु जति पनि 5-7 वटा पनि हामी डेभलपमेन्ट गर्न सकिने भयो यो रुट नोडको 5-7 वटा पनि हुन सक्ने भयो अब अथवा यो केसमा जेनरल ट्री भनेको कस्तो हिसाबले बुझौँ भने पहिला हामीहरूको के थियो पपुलेसन कम हुँदा जति धेरै सन्तान भयो त्यति नै के सुखी भनेर भनेको थियो अहिले आएर के भनेको छ दुईटा छोराछोरी ईश्वरको वरदान भनेको छ कि छैन एउटा बाउका दुईटा छोराछोरी एउटा छोरी अथवा एउटा छोरा अथवा दुईटा छोरीको कम्बिनेसन फ्रेमवर्क भनेको यो बाइनरी ट्री हो यो ट्री भनेको पहिलाको त्यो फेजको ट्री हो है यानवटा नोड मोस्ट अफ द यानवटा नोड हुन्छ तर यसमा के हुन्छ अब दुईवटा मात्रै चाइल्ड हुन्छ यसमा दुईवटा मात्रै चाइल्ड हुन्छ यसमा के हुन्छ यानवटा चाइल्ड हुन सक्छ अथवा यानवटा नोड हुन सक्छ भने है इन जेनरल ट्री हैज नो लिमिटेसन छैन अन द डिग्री अफ नोड यसमा यो डिग्री रुट नोडको छ कि हैन यसको डिग्री कति 1 2 3 4 हो 4 डिग्री यसमा कति छ 1 2 2 डिग्री भनेपछि जेनरल ट्रीमा डिग्रीको के छैन लिमिटेसन छैन तर बाइनरी ट्रीमा के छ लिमिटेसन छ भन्छ है यसले बाइनरी ट्रीमा इन जनरली देयर इज आइदर द जीरो सब ट्री और मेनी सब ट्री यसमा के हुन सक्छ लेफ्ट सब ट्री अथवा राइट सब ट्री धेरै हुन नि सक्छ कम हुन नि सक्छ तर यसमा के अथवा लेफ्ट साइडमा मात्रै हुन सक्छ राइट साइडमा मात्रै भएको जान पनि सक्छ तर बाइनरी ट्रीमा के हुन्छ देयर आर मेनी टु सब ट्री हुन्छ लेफ्ट सब ट्री र राइट सब ट्री हुन्छ भनेर यो जेनरल ट्री भनेर अब जेनरल ट्री सर्च गर्नलाई कम्प्लिकेटेड रहेछ कि रहेन त जेनरल ट्री सर्च गर्नलाई हामीले के छ धेरै कम्प्लिकेटेड छ हामीले त्यो डाटाहरू पनि र्यान्डमाइज भएको हुन्छ डाटाहरूको त्यसको रुट के कुनै अर्डरमै बसेको हुँदैन अर्डरमा नबसेपछि सर्चिङ गर्न के हुन्छ म्याक्सिमम हुन्छ यो कुराहरू यति नै हो है अब ह्यासिङ आज पढ्ने कि नपढ्ने ल भन अब धेरै छैन ह्यासिङ भयो ह्यासिङको मेकानिजम भयो आजलाई यति नै गरौँ जस्तो लाग्छ दसैँभन्दा अगाडि यति भ्याउने है दसैँभन्दा अगाडि यति भ्याउने कतिवटा छ भन्दा 40 वटा छ एउटा इक्जाम्पल छ इक्जाम्पल त केही नै छैन लास्टको यो छ मैले यो चाहिँ राखिदिएको छैन होला म राखिदिन्छु है आज बेलुकासम्म है तिमीहरूलाई त्यहाँ तिमीहरूको मेटेरियलमा मैले पोस्ट गरिदिएको छैन अरू केही छ भने सुन अब नत्र भने अब स्टप गरौँ केही छ अरू कतिजना रहेछ अहिले 25 जना किन कम भयो जस्तो लाग्छ त क्लासमा किन एटेन्डेन्स भन नि गयो है फेरि हेर नम्बर छ मैले भनेको छु सुरुबाटै कतिको पढाएको छौ तिमीहरूले घरमा पढाएको छ कि छैन अलिअलि हेरिएछ सर अलिअलि हेरेर त भन नि त अब यस्तो है दसैँ के अरे हामी तिहार पछाडि हाम्रो क्लास सुरु यदि फिजिकल्ली प्रेजेन्स भयो भने भयो भएन भने त्यस बेला म ल्याब गराउँछु है फेरि त्यति बेला तिहार पछाडि है
त्यति बेला फिजिकली प्रेजेन्स भयो भने ठिक सिद्धिहाल्यो, नभएदेखि म अनलाइन फ्रेमवर्कमा पनि तिमीहरूको प्र्याक्टिकल चाहिँ गराउँछु। अब तिमीहरू फ्री अफ टाइम छ, त्यति बेला फेरि लोड बढी पर्ला होइन, अहिले बिस्तारै गर्दै राख्ने हो। अब क्वेसन दिने हो भने म बरु दिइराखौँला ल्याबको, के छ ल भन, के गर्ने, क्वेसन दिउँ कि नदिउँ कि पछि नै दिने, ल भन। अनि यता सुन है, दिएको त्यो प्रोग्रामिङ कोडहरू तिमीहरूले बाहिरबाट नेटबाट डाउनलोड गरेर होइन कि पहिला आफ्नै एल्गोरिदम मैले पढाएको एल्गोरिदम अगाडि राख, अनि त्यहाँबाट त्यसलाई पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजमा C++ केमा हुन्छ तिमीहरूले ट्रान्सलेट गर्ने प्रयास गर। सिक्ने नै यसको अहिले भएर, अहिले सिकिएन, अहिले पनि कपी गर्यो भने सिद्धिएर प्रोग्रेस हुँदैन। यो पढेर तिमीहरू खरो भएर निस्किन्छ, खरो त्यो प्रोग्रामिङ गरेपछि खरो प्रोग्रामर भएर निस्किन्छ। त्यही भएर कपी गर्ने होइन कि पहिला गर, एकचोटि दुईचोटि तीनचोटि नमिल्न सक्छ, रातभरि पनि त्यसको रिजल्ट नआउन सक्छ। अनि त्यसपछि बिस्तारै त्यो तीनचोटि चारचोटि पाँचचोटि गर्दा पनि मिलेन भने बल्ल यसले कसरी गरेर रहेछ भनेर बल्ल नेटमा हेर। कोडै चाहिन्छ भने म कोडै पनि पठाइदिन्छु, तर तिमीहरूले त सिक्दैन त्यति बेला। हामीले लगभग के गर्छौँ भन्दा ल्याबमा एरेमा इन्सर्सन, एरेमा डिलिट दुईटा, स्ट्याक पुश पप अपरेसन तीनटा, क्यू अपरेसन चारवटा, अनि त्यहाँबाट इन्फिक्स र पोस्टफिक्स नोटेसन पाँचवटा, अनि त्यसपछि गएर पाँचवटा भयो। त्यसपछि गएर हामीले ट्री पढ्यो होइन, अथवा टावर अफ हिनो प्रब्लम नम्बर अफ एन्डिक्स वाला 6वटा, फिबोनाची सिरिज गरिँदैन। अनि त्यसपछि ट्रीमा ट्री क्रिएट गर्ने, आज लिङ्क लिस्ट छुट्यो त, लिङ्क लिस्टको 2टा 9-10वटा, ट्रीको क्रिएट गर्ने 11वटा, सर्टिङको 3टा 13-14वटा, सर्चिङको एउटा 14-15वटा, 16-17वटा गरिन्छ हेर, टोटल 16-17वटा गरिन्छ है। त्यो भएर अहिले मैले जे भनेको छु टिपेर यसो हेर्दै राखे हुन्छ है। त्यही एल्गोरिदम अनुसार इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुरा कपी गरेर सिकिन्न। त्यही एल्गोरिदमलाई अगाडि राख, कपी अगाडि राख अथवा स्लाइड अगाडि राख, अनि त्यसपछि तिमीहरू टाइप गर। सी प्रोग्रामिङमा त्यसैलाई ट्रान्सलेट गर्न मात्रै सिक्ने हो। अब भोलि तिमीहरू प्रोफेसनली कुनै ठाउँमा सफ्टवेयर कम्पनीमा काम गर्न दियो भने उसले एल्गोरिदम दिन्छ, त्यही अनुसारले पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेन्टेक्सहरू फरक होला, त्यसलाई ट्रान्सलेट गर्ने। जहाँ गए पनि एल्गोरिदम यही नै युज हुने हो। अहिले हामीले जे जति पढाएको छ यही एल्गोरिदम युज है, जहाँ जाँदा पनि। भोलि सफ्टवेयर कम्पनीमा काम गर्दा यही नै एल्गोरिदमहरू युज हुने हो। सर्च गर भने त्यही हो, सर्च गर भने हामीले नम्बर बेसमा गरे होला, त्यहाँ स्ट्रिङ बेसमा हुनसक्छ, टेक्स्ट बेसमा हुनसक्छ, भिडियो बेसमा हुनसक्छ होइन, विभिन्न मेकानिजम फ्रेमवर्कमा हुन्छ। अब एड गर भने डाटा इन्सर्ट गर्नको लागि त एड गर भन्यो नि त होइन। एड गर भनेपछि हामीले लिङ्क लिस्टमा डाटा गरेका थियौँ, इन्फर्मेसन गरेका थियौँ, त्यस्तै हो। अथवा एरेमा इन्सर्ट गरेका थियौँ। पुश पप अपरेसन भन्छ, स्ट्याकको इन्फर्मेसन कसरी गर्ने, अब ट्री फ्रेमवर्कमा कसरी इम्प्लिमेन्टेसन गर्ने, सबै कुराहरू चाहिँ छ। अब इक्जाममा हामीले चाहिँ लगभग 50 देखि 60 नम्बरको क्वेसन भइया पढेर, 50 देखि 60 50 नम्बरको पढिसकिया बोर्ड इक्जामको। अब एउटा क्वेसन भनेको तिम्रो चाहिँ ग्राफबाट आउने हो, एउटा क्वेसन भनेको सर्टिङबाट आउने। ल अब कतिको प्रिपेयर भएको छैन मलाई थाहा छैन, जस कति इफेक्टिभ भएको छ भन्ने कुरा। अब यो जो एब्सेन्ट भएको छ नि, यो पछि रोइ कराइ गरेर केही हुनेवाला छैन हेर। आज जम्मा 23 जना रहेछ, मैले एटेन्डेन्स हेरेको छैन, म त लास्टमा निकाल्ने हो त्यो एटेन्डेन्स। क्लास सिद्धिसकेपछि लास्टमा निकाल्ने हो। कसैको जेन्युन प्रब्लम भयो भने त्यही म्यासेज ग्रुपमै चाहिँ म्यासेज गर्ने सर मेरो 32 गएर अस्तिको क्लास एटेन्ड गर्न सकिन, जस्तो तिमीहरूको बुटोलतिरको बुटोल नलपरासीतिरको चाहिँ बत्ती गएर चाहिँ नि पाल्पाको साइडतिर होइन, 3-4 दिनै बत्ती आएर हुन्छ, त्यतातिरको त त्यस्तो किसिमले हामी क्लास कन्डक्ट गर्न सकिएन भन्ने कुरो छ भने पहिले यहाँ पोस्ट गरिदिने। म पछि लास्टमा हाजिर निकालिसकेपछि को कति प्रेजेन्स भयो भएन, कसले रेस्पोन्स गरे कसले रेस्पोन्स गरेन। प्रेजेन्टेसनको त मैले जोलाई सोधिहालेँ, नसोधेको चाहिँ मेल गरेर पठाइदिने। मेल गरेर पठाएपछि भयो। त्यसपछि म ग्राफ है केही छ अरू
केही छ कि छैन बन्द गरौँ त्यसो भने लाजालाई सिद्धि है त बाइसियो ओके सर लास्ट